सरकारले बजार अनुगमनका क्रममा जफत गरिएका 3 करोड मूल्य बराबरको अखाद्य वस्तु नष्ट गरेको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागले आइतबार आपूर्ति मन्त्री दीपक बोहराको उपस्थितिमा कीर्तिपुरको सुन्दरी घाटमा 3 करोड मूल्य बराबरका अखाद्य वस्तु नष्ट गरेको हो। नयाँ सरकार गठन भएसँगै 1 दर्जन अनुगमन टोली बनाएर बजार अनुगमन थालिएको थियो। साउन 31 देखि भदौ 17 गतेसम्म 407 वटा अनुगमन गरिएको र अनुगमनका क्रममा 1,31,000 वस्तु जफत गरिएको विभागले जनाएको छ। जफत गरिएका दाल, चामल, तेल, पिठो, मसला, जुस, मञ्जन, घिउ, औषधि लगायतका सबै वस्तु नष्ट गरिएका छन्। विभागका महानिर्देशक गोकुल प्रसाद धिताले 22 लाख रुपियाँ होलसेल मूल्य बराबरका 5,520 सिसी हर्लिक्स पनि खाल्लोमा पुरिएको बताए। त्यस्तै कालोपुल स्थित मोगा माटबाट बरामद गरिएका 24 लाख मूल्यका वस्तु पनि नष्ट गरिएका छन्। आपूर्ति मन्त्री दीपक बोहराले बजार अनुगमनलाई निरन्तरता दिएर अखाद्य एवं म्याद गुज्रिएका वस्तु बेच्ने सबैलाई कारवाहीको दायरामा ल्याउने बताए। कुनै पनि यो अखाद्य वस्तु समय बितेका गुज्रेका सामानहरू कुनै पनि दुकानमा रहनु हुँदैन। यो म चेतावनी दिन चाहन्छु, यो व्यापार गर्नेहरूले नेपाली जनताको जीव जानलाई रिस्कमा राखेर पैसा कमाउनको लागि अखाद्य वस्तु समय गुज्रेको वस्तु यदि तपाईँहरूले बेच्नुभयो भने तपाईँहरूलाई कडाभन्दा कडा कारवाही पनि गरिनेछ। डेट एक्सपायर भएकालाई फेरि चाहिँ नयाँ प्याकिङ गरेर जनताको माझमा नपुर्याउनुहोस्। पुर्याउनुभयो भने तपाईँलाई सामाजिक रूपमा बहिष्कार गर्ने वातावरण पनि बनाउँछौँ, तपाईँलाई कारवाहीको घेरामा पनि ल्याउँ। आपूर्ति मन्त्री बोहराले बजार अनुगमनका क्रममा कैफियत फेला परेका पसल, फर्म, सुपर मार्केट र डिस्ट्रिब्युटरका सञ्चालकहरू कसैलाई पनि उन्मुक्ति नदिएको भन्दै सबैलाई कारवाही गर्ने दावी गरे। रातोमाटी.com को रिपोर्ट।